तर पुरै जङ्गल छ हामीलाई पनि डर लागिरहेछ किनकि भालु यतै छ कि भालुले झ्याम्मा हान्ने हो कि आएर तर उहाँ जाँदाखेरि झा झ मात्र कराइरहेको थियो समाउँदा लड्नसम्म लडेर चाहिँ क्या बलियो हो मैले अलि घरतिर जान नि डर लाग्यो भाइ घरतिर जान नि डर लाग्यो अनि त्यो ज्याकेटले अनि टाउकोतिर अलि बेरे जस्तो गरेर त्यहाँ रहेछ रे हिजो हिजो गएको खै छिटो आइजाम पहिला त केही नि म भालु सर त केही भनेन पहिला आइजा न छिटो आइजा मात्र भन्यो म जाँदाखेरि त यो खाऊहरू त खासै थिएन पछि अनि मैले बाटोमा ल्याइसकेपछि चाहिँ रगत त यहाँ थियो भालु टोक्न आयो टोक्न आयो भने चाहिँ कस्तो सासहरू सुन्नु गरेर करायो अनि टोक्न आयो अनि खै हाम्रो बाबुबाजेको पालिदिनु मलाई त मैले चाहिँ सुनिनँ म आत्तिएँ म डरायो धेरै अनि त्यो जङ्गलमा बस्नु पनि सकिएन अनि त्यही भएर तल झारिएँ त्यसै डर लाग्यो तपाईँलाई समाउँदा लड्नसम्म लडेर चाहिँ क्या बलियो हो मान्छे लड्नसम्म लडेर अब अहिले त यो आँखा पनि अब आँखा नफुट्यो गिहारेर छ अब यहाँ टाका लगाइदिएको रे अब यो अब आँखा जस्तो कुरा है भालु कहाँ त्यहीँ रहेछ त्यहीँ रहेछ रे हिजो हिजो गएको ए गाउँलेहरू भरदान भएको भन्छ भालु त्यहीँ रहेछ त्यहीँ रहेछ कत्रो रहेछ रे भन्छ 100 किलोभन्दा कमको छैन रे ए त्यस्तो यसरी घचान नसक्ने रे उनीहरूले भालु देखेछन् हिजो देखे रे हिजो तर यो ठाउँमा आएका छौँ यो पोखरा महानगरपालिका वार्ड नम्बर 13 हो दर्शक पनि 13 यो महानगरपालिकाभित्रै भालुले आतङ्क मचाएको छ भालुले आक्रमण गरेको छ हामी त्यो विषय तपाईँहरू बिचमा जोडिरहेका छौँ यतिखेर एउटा अलि नौलो घटना तर जङ्गल छ दर्शक पनि हामी जङ्गलको बाटो त्यो ठाउँमा त्यो गाउँमा हामी पुग्दैछौँ यो हो बाटो बाटो चाहिँ कच्ची छ तर पुरै जङ्गल छ हामीलाई पनि डर लागिरहेछ किनकि भालु यतै छ कि भालुले झ्याम्मा हान्ने हो कि आएर भन्ने कुरा अघि एउटी आमाले भन्दै हुनुहुन्थ्यो ओहो भालु त 100 किलोभन्दा ठुलो रहेछ भनेर हामी त्यही ठाउँतिर जाँदैछौँ मेरो नाम सुनिल गुरुङ नमस्ते के थियो कहिलेको घटना हो यो अस्ति दिउँसो 3 बजीतिरको हो दिउँसो 3 बजीतिर हजुर तपाईँलाई कसरी खबर भयो मलाई फोन आयो सुनिल मलाई यस्तो भयो छिटो आइज त यहाँ भन्यो म जाँदै के भयो भन्नुभएको थियो उहाँले मलाई यहाँ भालुले टोक्यो भन्नुभएको भालुले टोक्यो भन्नुभएको थियो कसरी ठ्याक्कै कसरी भन्नुभएको थियो फोनमा भन्नुभएको थियो एकदम आत्तिए थियो पहिला आत्तिए थियो हजुर कसरी भनेको थियो आत्तिएर ओइ छिटो आइज पहिला त केही नि म भालु सालो त केही भनेन पहिला छिटो आइज मात्र भन्यो अनि म जाँदाखेरि त यो खाऊहरू त खासै थिएन पछि अनि मैले बाटोमा ल्याइसकेपछि चाहिँ रगत त यहाँ थियो अनि पछि चाहिँ यो दाहिनेमा हो दाहिनेको आँखा चाहिँ सुन्निन थाल्यो अनि पछि चाहिँ अनि आँखा के भएछ भन्दाखेरि आँखा त फेरि दुइटै आँखा सध्य थियो तल आइपुगिसके चाहिँ अलिक सुन्यो कि अनि मलाई एकदमै डर लाग्यो अनि मैले दाइलाई उसको दाइलाई नम्बर मागेको दाइको नम्बर नि दिए अलिक कस्तो कस्तो अगमा के दिएन अनि पछि फेरि एकजना साथी थियो साथीलाई भनेर उसको दाइको साथीहरूलाई बोलाएर अनि लगभग 10 मिनट हुँदा हामी तलै झरिसकेको थियौँ भन्नाले त्यो कति बजीतिरको ठ्याक्क घटना चाहिँ कति बजीतिरको रहेछ त्यस्तै 3 बजी थियो कि 3:30 त्यस्तै एक्ज्याक्ट तपाईँले सोध्नुभयो होला नि उहाँसित यो कसरी भयो यस्तो बाख्रा लिएर आउँदै थिएँ भन्दै थियो अनि त्यहाँबाट बाख्रा फेरि उतातिर थियो फेरि यताको बाटो कसरी आएर रहेछ त्यो जस्तो नि लाग्यो मलाई अनि यता आएर फेरि ऊ बाख्रा चलाउँदाखेरि अलिक सुत्ने यताउता गर्ने रहेछ अनि यतापट्टि आएर बस्दैछ बाख्राको अगाडिपट्टि अनि बाख्रा आयो भन्दाखेरि भन्यो भन्दै थियो खासै कुरा त भएन म आत्तिएँ म डराएँ धेरै अनि त्यो जङ्गल बस्नु सकिएन अलि त्यही भएर तल झारिएँ डर लाग्यो तपाईँलाई हजुर त्यो घाउ देखेर अलि डर लाग्यो तपाईँले भालु चाहिँ देख्नु भएन के भालु केही देखिएन करा उहाँ जाँदाखेरि नि झा झ मात्र कराइरहेको थियो भालु कराइरहेको थियो होइन होइन मान्छे अनि बाख्रा उतै थियो बाख्राहरू घरतिर तलतिरै झरिसकेको रहेछ अनि म पुग्दाखेरि चाहिँ अलि घरतिर जान नि डर लाग्यो क्या घरतिर जान नि डर लाग्यो अनि त्यो ज्याकेट थियो ज्याकेटले अनि टाउकोतिर अलि बेरे जस्तो गरेर अनि तल बाटोमा झारिदिनँ एकजना दाइले फेरि त्यही चाचा दाई भन्ने हुनुहुन्छ अनि ऊ दाईलाई भनेर ऊ दाईले फेरि लगभग हामीले 20 आधा घन्टाभित्र त हामीले हस्पिटलै पुऱ्याएको हस्पिटल पुऱ्याउनु भएको थियो उनले भन्थे बा त्यो भालु चाहिँ कत्रो थियो कस्तो थियो भनेर सोध्नु भएन ठुलो थियो भन्थ्यो धकल्न नि सकिएन रुखमा चढ्नु पर्थ्यो नि त अनि भनेको भ्याउँदै भएन भाग्न त भागेको धकलेर त भागेको भ्याउँदै भएन भन्थ्यो लडेछन् उनी हजुर रुखमा ठोकेर लडेको भन्थ्यो ए भन्नाले त्यो जुन त्यो भालु छ नि भालुसित चाहिँ उनी लडेर छन् कि रहन्छन् लड्न त अब सकिएन होला उसले खास टोक्न आउँथ्यो यसरी धकालिएको होला ए भन्नाले उनले भालुलाई चाहिँ धकाले नि धकाल्न चाहिँ सक्यो होला यसरी लड्ने भन्नाले यताउता हान्ने कुरा त अब गोठालो जाने मान्छेलाई के होला र
भन्नाले उनले आफूसित भनेन नि लरे भनेर यताउता त्यस्तो कुरा लरे त भनेन मलाई टोक्न आयो मात्रै भनेको थियो मलाई त ए भालु टोक्न आएको हजुर टोक्न आयो भन्थ्यो कस्तो सास र सुसु गरेर करायो अनि टोक्न आयो अनि खै हाम्रो बाबुबाजेको पालथिन मलाई त मैले चाहिँ सुनिनँ आयो भनेर भालु अहिले त उसलाई टोकेछ के अरे म नि भालुले हो र जस्तो लाग्यो क्या पहिला त हजुर अनि यो सुन्नेको के के देख्दाखेरि पहिला त अचम्म लाग्यो हुँदै होइन जस्तो लाग्यो म त लडेर हो कि भनेको त फेरि यतापट्टि हेरेको यहाँ दार रहेछ फेरि भालु आयो भने भालुले कोपार्यो भने त्यस्तो कहिल्यै थियो मेरो मैले बाउले भने सबैलाई सुने होइन हाम्रो बाउ बाजेको पालादेखि त होला बाबाको पालादेखि चाहिँ मैले सुने सुन्नु भएन अहिले देखियो आफ्नै साथीलाई आफू लिनु गइयो हजुर त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो केही बोल्नै सकिएन नि अलिक डरले कतिखेर त्यहाँबाट हिँड्नु जस्तो मात्रै भयो थाहै पाएन साथीहरूलाई फोन गर्न नि अलिक कस्तो कस्तो लाग्यो यहाँबाट त ठ्याक्कै यति भनेर होइन उताबाट चाहिँ त्यस्तै 15-20 मिनट बढी लाग्छ होला उकालो छ हिँडेरै जानुपर्छ हजुर हिँडेरै जानुपर्छ जानलाई चाहिँ अलिक खोल्छ खोल्छ छ भनेपछि जङ्गलको बिचतिरै हजुर जङ्गल धेरै टाढो टाढो पुग्छ उता बाख्रा चराउने अलिक धेरै नि छ बाख्रा कति छ उनको बाख्रा उसको अहिले घटाएको हालचाल 60 जति छ कि त्यति छ भन्ने अनुमान थियो बच्चाहरू सहित 60-70 त छ होला तपाईँलाई फोन आउँदाखेरि चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो उहाँले फोन गर्दा म यतिकै फोनमा बोलेर बसिरहेको थिएँ भलिबल खेल्न जानलाई तल रेडी भइरहेको थिएँ कि रे अनि ठ्याक्क फोन आयो अनि म वेटिङमै थिएँ अनि मैले काटेर नि बोलेर लाउनुहोस् भने क्या मैले त पहिला त अनि होइन म त माथि के हो के मैले सुन्नै सकिनँ के भन्यो अनि फेरि एकचोटि काट्थ्यो अनि फेरि गरेँ क्या अनि बल्ल के सुरुमा त बल्ल विश्वास लागेन अनि बोल्दै बोलेन के भन्छ भन्छ अनि त्यो भएर अलि भर लागेन अनि पछि फोन गर्थेँ यस्तो यस्तो भयो भने मलाई त कस्तो कस्तो डर लाग्यो जस्तो भयो अनि माथि त पुगेर उहाँ पुग्दैछ उहाँ अझै विश्वास थिएन क्या म त बाख्रा बाघले खाइदियो होला अनि यो त्यत्तिकै भन्यो नि उहाँ जस्तो लाग्थ्यो पछि उहाँ पुगेपछि चाहिँ बल्ल अलि डर लाग्यो जस्तो भयो कि मलाई नि त्यही भएर अनि त्यहाँबाट मैले दाइले फोन गरेर हामी धेरै बेरै बसेनौँ कति समयमा पुग्नुभयो तपाईँ यहाँबाट चाहिँ 15-20 मिनट त लाग्यो बढी लाग्यो सुरुमा जाम कि नजाम भयो हजुर भयो त्यो त भएको थियो जाम कि नजामै भएको थियो डर लागेको थियो कि ढाट्यो भन्ने लाग्यो ढाट्यो भन्ने भएको थियो मलाई त्यस्तो अहिलेसम्म नभएको चिज हुँदाखेरि अलि ढाँट्यो जस्तो लाग्थ्यो त्यही भएर जाम कि नजाम जाम कि नजाम हे भन्ने भएको थियो कि त्यही भएर पछि फेरि जाम न त बाख्रा खाइदियो होला जस्तो लागेर गएको पछि बल्ल गएको नभन्दै भएर हजुर सत्य बोलेर छ हजुर होइन कराएको कराइ गर्न लाग्यो क्या छिटो आइज अनि अलि हक्कने जस्तो लाग्यो जाँदाखेरि चाहिँ त्यस्तै थियो बाख्रा केही भएको थिएन बाख्रा केही भएको थिएन बाख्रालाई उनको चोट चाहिँ कस्तो थियो कहाँ कहाँ थियो तपाईँले देख्दा मेन चोट भनेको यही यही आँखामा थियो अनि यहाँनिर थियो अनि उहाँ पुग्दा त यस्तो गढेको र कोतारेको डाम मात्रै थियो अनि बाटोतिर ल्याए पुग्दाखेरि चाहिँ रगत धेरै आयो र सुन्नियो कि त्यस्तो उहाँ मैले भेट्दा चाहिँ त्यस्तो साह्रो चाहिँ थिएन त्यस्तो साह्रो अनि आँखै नदेखे जस्तो यहाँ गाडीको बाटो तरेर ल्याइपुग्दाखेरि त आँखै नदेखिन्छ जस्तो भइसक्यो कि त्यही गर्दाखेरि मलाई झन् यहाँ ल्याएपछि झन् डर लाग्यो कि कतै आँखै नदेखियो कि जस्तो लाग्यो केमा लानुभयो हस्पिटल बाइकमै गएको ए दाई पनि धेरै छिटो आइपुग्नु भयो मैले माथि हुँदै फोन गरेँ अनि हाम्रो आउने बित्तिकै धेरै पेकिन बसेँ अनि म पनि घरमा आएर अनि पैसा सैसा अलिअलि हामीलाई भनेर चाहिन्छ कि भनेर भनेको अनि हामी पनि गइहाले थियौँ अनि उहाँ पुगेर अनि अब छिटो नै गएको जान त अलिक जाँदा जाँदा अनि हावाले हानेर हो कि केले गरेर हो सुन्यो भनेको थियो आउने आउँछ भन्थ्यो अहिलेसम्म त मैले चिडियाघर घर भएको अरू ठाउँमा त देखेको छैन कि अब उसले चाहिँ यस्तरी देख्यो भन्छ कि